ल हामी गयो त कहाँ पुग्यो शिवपुरी पुग्यो हामी गेटमा फक तर यो त्यति लामो उकालो चाहिँ थिएन है सोचे भन्दा पनि थोरै 2 मिनटमा पुग्यौँ हामी Look at me bro This is the entrance door है अब अहिले चाहिँ टिकट काट्नुपर्ने हाम्रो ठाउँ रहेछ हैन 100 रुपैयाँ टिकटको एन्ड यहाँ के छ हामीले सबै हेर्न पाइहालिन्छ त एन्ड सो हामी पस्यो भित्र है एन्ड लेट्स गो मेरो हो क्या नोट 5 भनेको चाहिँ ओके इन्ट्रेन्स हेर्दाखेरि त रमाइलो छ है अब आर्मी ब्यारेकहरू छ कृपया निकुञ्ज क्षेत्रभित्र हल्ला नगरिदिनु होला सरी सेनेरिया विशेषता यता छ हाम्रो है ओके स्टार्टिङ फेजमा त राम्रै छ है जस किप अन मुभिङ फर्स्ट सर्टकट है के गरेर चाहिँ थाहा छैन जस हिँड्दैछु होइन एन्ड द वे लुक्स गुड म गर्छौँ धन्यवाद राइट खासै खिच्ने चिज त के मान्छे रहेछ त सो यार अरे गाई चाहिँ जङ्गलको बिचमा छौँ है हामी म एक्लै छु पछाडि अलिअलि मान्छेहरू छन् अनि रोड हेर्दाखेरि त इट्स ओके इको टाइपको रमाइलो नि हुँदैछ मान्छेहरू जस ट्र्याक चाहिँ अलि उकालो छ होइन एज यु क्यान सी अनि त्यो मुनि हेर्दाखेरि ओह्रालो बढिनेछ थाक्नलाई चाहिँ अब रोड पनि त्यस्तो छ फेरि थाकेको देखिसक्यो मेरो अहिले नै थकित भइसक्यो ओके फ्रन्ट ब्याक क्यामेरा है गाइज अब दाइ ओके सो सर्ट ट्र्याकको एन्ड चाहिँ यताबाट हुँदो रहेछ एन्ड एज यु क्यान सी होइन लङ ट्र्याक चाहिँ यताबाट आउँदो रहेछ अब दाइलाई आउँछन् 5 मान्छे सर्टकट लिन मान्दैन यार अलिअलि वनस्थलीहरूको चाहिँ आवाज आउँदैन सर ठाउँ लुक एट द सिनियर गाइज नेचर पावर भन्छ क्या क्या नेचर पावर चाहिँ राम्रो छ क्या जे भए पनि ओके गाइज सर्टकट है सर्टकट चढ्दै चाहिँ हामी सर्पको जस्तो बाटो लाग्नुभन्दा चाहिँ नि स्ट्रेट त्यो डाँडा काटेर हिँडेको छौँ सो अघिको सर्टकटमा पनि लगभग 5 मिनटको चाहिँ सेभ भएको थियो अनि वे त हुन्छ नि अलिकति स्लिपर टाइपको छ क्या जुत्ता राम्रो भएन भने त आई डोन्ट थिङ्क इट इज अ टास्क त्यो पनि ठिक छ आर्टिस्ट लाइफको बलहरू हामी निकाल्नेछौँ रमाइलो त त्यस्तै हो रुखसुख हेर्ने चराचुरुङ्गीको आवाज सुन्ने भनेको छैन बाघचितुवा भेडा बाख्रा पनि छैन छ भनेर सुन्ने हो खै साँप पनि छैन छ चाहिँ के त मान्छे बाइक 2 मिटरबाट अलिकति हामी हरायौँ ल अहिले चाहिँ साँच्ची नै भन्ने हो भने न बाटो छ भिरानो बाटो है माथिबाट आकाश पनि देखिँदैन न चितुवा छ न बाघ छ है टु बी कन्टिन्यू ल यसरी मिलाएर ल ओके ब्रेक टाइम है अब कता भिडको बिचमा हामी ब्रेक टाइम गरिरहेको छौँ दिस इज माई जुत्ता प्यान्ट अलिक एक्सर्साइज चाहिँ गर्नुपर्छ है अलिकति जिउ चाहिँ कठ्याङ्गै भएको यस्तो पवित्रमा बस्ने खतम मजा पनि आउँदैन थकिलो अनुहार छ है गाइज आज अलिकति मेन्टल हेल्थ पनि राम्रो छैन भन्ने पनि आई क्यान फिल हिजोदेखि त्यस्तै भइरहेको क्या दिक्क लाग्दो जस्तो भइरहेको थियो त्यही भएर निस्किनु ला मलाई अनि त भोलि जाउँ भन्ने हुन्थ्यो दिमागमा ए सरी मैले थुकेँ है बार यु सुड बी पनिस्ड नेचुरल कन्ट्रिब्युसन भन्छ कि दाइलाई कहिलेकाहीँ युरिन कहिलेकाहीँ थुकहरू धेरै भयो नि त नराम्रो काइन्ड अफ ल के पनि छैन फेरि टु बी कन्टिन्युड आकाश के गाइज बाटो अलिकति गाडी छ है भिरान टाइपको एज यु क्यान सी हाम्रो एक्जाम्पलमा कोही मान्छे हिँडिदिनुहुन्छ अगाडि अभिषेक बहादुर दाई अब बाटै छैन है अब कफी भयो हो र कसरी कफी हालेको परिस्थिति त्यहाँ र आइएम चर्निङ अप है म अब मोबाइल राख्छु टु बी कन्टिन्युड आउनुपर्ने परिस्थिति हाम्रो अब यो यहाँबाट चाहिँ बाटो नि अर्को वे आयो नि हामी ओके फेरि बिरान बाटोमा फेरि हामी हरायो फक्मी बबाले माथि चढ्यो है दाइरे म चाहिँ अनुहार पनि थकित भइसक्यो अब चाहिँ ओके अल्ला अब ग्रिपै हान्ने ठाउँ छ नि एउटा हातले त
एक हातमा मोबाइल ऐट अठाउ यो वेदर हो नि जे भए पनि रुखले बनाइदियो कि कुन चाहिँ भालुले आइज मेरो घरमा भनेर हो तपाईँ हर्ने ठाउँ चाहिँ एउटा उद्घाटन गरिदियो गुनी लाग्छ नि त बाउको त सबै घरमा आगो पनि हराउँछ अर्ग्यानिक होला यहाँ अर्ग्यानिक मल हुन्छ यहाँ त साँपहरू चाहिँ होला मैले किल्छ भने हामी सरी है है 1 2 3 ग्रिप 1 2 3 ल ल ल ल बग्यो बग्यो म त बगेँ रेस्लिङको जस्तो याद गर्ने क्या त्यो रिङले ठोकाएर अलिकति काठ उठाउनुपर्छ क्या हाइट सायद हामी रङ ट्र्याक राइट ट्र्याकमा त हामी छँदै छैनौँ है टोटल डिजास्टर रङ ट्र्याक नि हो यो हाइट नेट छ कि छैन कहाँ हुँदै यसमा त वे पनि हुँदैन नि तर हामीलाई माथि पुग्न लाग्छ क्या फक माई लाइफ फक आज त मानु ओके जुस र अन्डा खाँदा नि यस्तो दोस्रो अन्डाले जस्तै अलिकति हो नि ब्याकअप एनर्जी चाहिँ दिएँ हामीलाई खेल्नलाई पानीको त घाँडो गरेँ क्या यो मैले खोजेको त भेटेँ त मैले ल ओके रिसोर्सेस भेटेँ मैले क्याम्प बनाउन न त रटीको क्याम्प गाइज रिसोर्स भेटेँ ल फर्स्ट टाइम राम्रो बलियो डन्डी खाना सारलाई दिने खालको खट्टा र पात ब्लगिङ भनेर हालेको दाजु होइन मेरो ब्लगिङ फक बन्द गरेँ पानी खारेज ल्यानुपर्छ क्या खै त हाम्रो केयर रक्षा गर्ने मान्छेहरू त 100 रुपियाँ काटेको हजुर हामी रक्षा गर्छौँ भन्दैखेरि केटाहरू हो चिन्ता नगर दा यो काट्छ त अरू काम लाग्यो यहाँ चाहिँ ऐट तर भाँच्चितिर चाहिँ पनि धेरै चाहिँ स्टेबल छैन जस्ट सपोर्ट हुन्छ काइन्ड अफ आज सपोर्टिभ होइन त्यही दियो है नन्डीले ल फक भाँच्यो मेरो चाहिँ भाँच्यो अलिकति गयो त्यही भएर साइजमा जानु हुँदैन क्या त्यो पनि त्यो पातलै बाटो ओ भाँच्यो आउन कस्तो ठोक्यो मेरो फेरि बाटो त के हो भने नि माथि चढाउँछ हामी नेभर एन्डिङ भर्टिकल लुपमा पायो त हामी अब अन्दाजको हिसाबले त सिधै हुनुपर्ने हो बाटो हुनु चाहिँ पर्ने त सिधै शिवपुरीको द्वार नै पुग्छ हामी अब आइरहेछ र भनेको तारिफमा चाहिँ तारिफ छ कपालको पनि लग्सिकदार हेरौँ है ढकारीमा मान्छे खायो पार्यो ढका माऱ्यो हिँड्यो बुस्ट बुस्टेको बुस्ट पारी द सिक्रेट अफ माई एनर्जी भन्ने अलिकति चिन्ता गर्नुपर्छ यो चाहिँ ठाडै छ नि उकालो पनि ल ल ल के मारिदियो अनि खिल्चेर के आराम गर्ने दाइ बाटै थाहा छैन माथि माथि गइरहेछ हामी कति मुनि चढिसक्यो हेर्नु न हामीलाई वे त्यसरी हो नि तर हामी आइरहेछौँ सिधै अनएक्सपेक्टेड फकिङ लाइफ ल के आने भनेको त फोटो खिच्छ एउटा माथिबाट मेरो ल टिभी कन्टिन्यू गाइज सी यु नेक्स्ट टाइम ओके चिसो भइरहेछ अब चाहिँ माथि हिँड्दै गएपछि ट्र्याकहरू एज यु क्यान सी फक्ड अप ट्र्याक छ अब त हाम्रो या लेट्स गो journey to the hill or heaven ल फक यार बाटो छैन यहाँ यहाँ चाहिँ ल वेट देयर इज बाटो धेरै तल चाहिँ
वेट देयर इज अ वे त्यो अन्त मेन भनेको त चढ्न कठिन छ है चढ्न कठिन छ तर चढेपछिको आनन्द फेरि बन्द छ नि त फेरि ल अर्को पनि वे यस्तै छ फेरि घाँस है बाटोले दिखायो क्या खै के गरे आज बाटोले म त फादर अब बाहिरबाट हेर्दा गाइज होइन हामी डाँडाको त यति माथि पुगिसक्यो हेर्नु नि त्यहाँ पाहाड त्यही देखिरहेको छ क्या राम्रोसँग हेर्ने भने त्यो पाहाड देखिरहेको छ कति मुनि देखिरहेको छ क्या पाहाडलाई ल हेर्नु त्यो पाहाडको त्यहाँ हामी त्यहाँ लगभग हिल नै पुगिसक्यो यार यति सानो प्राणीहरू हामी होइन 2 पाइलाले पनि हामी यति माथि पुग्छौँ भनेर चाहिँ सोचेका थियौँ तर पुग्यौँ पनि गन्जी मोड्नु चाहिँ गाइज म आमा गन्जीमा मेरो रातो भर्खर के खिच्यो त्यो के हो भित्तिको गरेर सेन्सरले जङ्गल है देखाउने चिज त केही पनि छैन है भिरहरू है फेरि टुपी कन्टिन्यू गर्छु ल म अब किन डरलाग्दो भिरहरू छ खस्यो भन्दा फेरि खस्यो त लाइक एक्जाम्पल है यो मेरो बडी है Can you see that? To be continued. माथि जाने बाटो यही हो पर्सेन्ट चाहिँ घटै ब्याट्री है अझै नि बिरानै बाटोमा छौँ हामी है अब वेदर यस्तै हो कहाँ कोही छैन अगाडि पनि छैन मान्छे पछाडि पनि छैन टु बी कन्टिन्युड ओके गन्जी मोडमा छु म है अनि अब त पसिना पनि आइसक्यो हजुर कटु मोड त उयो त यसलाई फेक लाफ भन्छ यसलाई चाहिँ होइन ओके एज यु क्यान सी होइन बाटो घाटो जस्तै छ हो खस्यो भने त फेरि जिन्दगी त नमुना हुन्छ त्यहाँबाट त गाइज हामी माउदी छौँ हेलो गिजा फुल्दा त लास्टै गिजाको पनि उपचार गर्नुपर्ने यार घर गएर अब डेन्टिस्टमा जानुपर्छ कपाल कस्तो बिग्रियो भने मेरो जति दामी देख्नु पनि त्यस्तो देखिरहेको छ नि अब कपाल चाहिँ म बान्छु अब चाहिँ किन फ्रेस हुँदैन गाइज होइन त्यो दारी काटेछु फेरि दारी काटेपछि त्यही हो गाला पनि स्किनहरू राम्रो देख्दैन के भन्नु ओके लेट्स गो कता जाने यता जाने कि यता माथि गइदिँदै कहाँबाट जाने हो यहाँबाट सर जाउँ न यहाँ गइदिउँ न टु द लेफ्ट अलवेज गो लेफ्ट या राइट लेफ्ट राइट लेफ्ट गुलाब फट फाट्दिन के गर्छस् तेरो गुडा फाट के दाइ बड्को ल ओके कपाल मान्छे म राम्रो देखेन म आई डोन्ट लुक ह्यान्डसम स्योर ल वाइफाई भेटेको अवस्था है गाई चाहिँ अब डाँडामा कहाँ भनेको न चिन्नु छ बाटोको है सर्टकट भनेर पुरै आउनु चाहिँ आइयो सर्टकटै हो यो होइन तर यसको डेस्टिनेसन कहाँ आयो नि त थाहा छैन क्या वी आर अन द जर्नी अब रुखहरू हेर्नु न ल रुख अहिले यहीँसँग हामी रुखमै पुग्न लागिसक्यो हेर्दा हेर्दै चढ्दा चढ्दै कति माथि गयो होला पुलिसहरूले पागल भन्छ हामीलाई देख्यो भने अहिले ल टुपी कन्टिन्यू गाइज ल भिडियो मोड त अनै रहेछ गाई चाहिँ ठाडे उकालो छ है ठाडे ओह्रालो पनि छ ठाडे उकालो पनि छ ठाडे ओह्रालो पनि छ जाने कता त अब यो हो नि होइन चढौँ ल 3 2 and 1 टु बी कन्टिन्युड अरे के भन्नु भनेको भिड बाटोमा हिँड्दा छ हामी फर द फर्स्ट टाइम इन द फकिङ लाइफ ठाडै छ क्या अब भिडियोमा चाहिँ नदेखेला ठाडो भनेर नि तर अब के भन्नु भने अब यहाँ अब ल यहाँ त के फलिरहेको छैन अङ्गुर जस्तो फक इज दिस त्यो नि गु होला घुम्नु खानेको भयो के फल तर बोतल छ देख्यो हजुर वी आर इन ट्र्याक बोतल रहेछ पानीको बोतल मानव आएको ठाउँ है यो यस वी आर नट द ओन्ली वन अब गाइस फेरि टु बी कन्टिन्युड है किनभने एकदम ग्रिप हान्न गाह्रो छ अब लुगाडी साइड क्या गुफा पनि छ ठाउँ ठाउँमा तपाईँ हामी क्लिपमा हुनुहुन्छ त आरामले टोकाइदिस् गाइज कुन चाहिँ ढुङ्गामा यहाँ पुगिसक्यो कि म यो के भइरहेछ क्या लाइफमा अनएक्सपेक्टेड फकिङ जोर्नी भन्छ कि यसलाई चाहिँ अन्त मलाई यसरी जोर्नी चाहियो होइन आउँदा चढ्नु बस्नु एकछिन यतातिर सबै अब पानी पाउने ठाउँ यो ठुलो चट्टान छ माथि मान्छे किन आएको पनि थाहा छैन अब डाँडा हेर्दाखेरि कति हाइटमा छौँ भन्दाखेरि त अब यो हुस्कुले पनि थाहा हुन्छ नि त डाँडामा पुगिसक्यो हामी
एकदमै ए नेटवर्क आयो Cheers to life, guys. We found a love in this hopeless place. फर्जी चल्यो ओपन गो ए त होला नि अब ल हामी कति माथि छौँ है वे हेभ एस्टेन्डेड टु हाई के म कपाल अड्किन्छ भने कपाल त नभए नि भएन ओके धेरै नै माथि छ हामी है सो तल हेर्ने हो भने त्यो एकदम त्यो अगाडि छ नि एउटा भिड जस्तो त्यो चाहिँ डह्रो तल यहाँबाट गुल्ट्यो भने चाहिँ फेरि जिजी लाइफ हुन्छ फेरि त्यही अब त के देखाउनु छैन ओके गाई सर्ट वे चाहिँ नआउनु होइन बाटो चाहिँ कतै पनि छँदै छैन अब बाटो कहीँ डिरेक्सन छैन हामी त्यो फुड स्टेपहरूको भरमा हिँडेको प्लास्टिकहरूको भरमा हिँडेको थिनहरू पनि आएर फर्क्यो होला औँला दुखिरहेको छ त्यसमाथि प्याचक्क पिच्का चाहिँ औँला त मेरो पिपाइरह होला के भएन यो भाइहरूले यो भिडियो हेर्नु भइरहेछ भने तिमीहरूलाई श्राप लागोस् यस्तो नराम्रो बाटो देखाइरहेको सर्टकट होइन दाइ सर्टकट हो खालि चाहिँ परेन ठिक छ ओके यहाँ बाटो टिभी कन्टिन्यू गाइज रिबन अलराइट पनि नदेखेको कि हामीले यताबाट खै केही देखाएको छैन अब यहाँ म चढ्दैछु है गाई चाहिँ गाई कति गाई चाहिँ म आफै चढ्दैछु भन्ने हो नि त्यसो नि वेदर अलिकति गाडी छ तर निहुरेर अब यसो छ नि हातमा बोतल एउटा हातमा मोबाइल चढेँ ल अब दाइलाई हेरौँ हाम्रो लुक एट द्याट इडियट लुक एट दिस फकिङ इडियट हुआ लेट्स गो जानेको कता हो माथि ठाडो चट्टान छ यहाँ त अब यहाँ त रोप पो चाहिन्छ हामीलाई त डोरी चाहियो लाग्छ यहाँ चढ्नलाई त लस्यो देखो भाइ बोतल खालिन्छ म त पानी के घाँडो भएर बोतल त ब्यागमा हाल नि त तिम्रो ब्यागमा ठाउँ पनि हुनु पऱ्यो नि त्यो स्वेटर माथि देखिसक्यो ए कपाल त्यस्तै फेरि अगाडि आएकै छ आँखी अगाडि ए हामी के बलिको बख्राको वे आयो क्या ए चौधको प्लास्टिक छ यहाँ सबुत वेयर अन द राइट ट्र्याक यस्तो खेलेको नि काम लाग्छ खाने मान्छे त देउतै हो नि दाइ हजुर छ दाइ तर मेको वे हो क्या आवाज सुन्नु न खास हो चट्टान आयो ओके फक छ होला नि त अब के गर्नु म त थाहै छैन के झुन्डे खायो कपालमा ल दाइ तपाईँ भिडियोमा हुन्छ आउनु साउन्ड पर्छ भन्नु म आउँछु यस्तो बाटो हेर्नु न आफै पनि यो भयो त फकिङ हाइकिङ भनेको मभन्दा माथि के चाहिँ थाहा छैन ढुङ्गा क्या अब यस्तो ओके यहाँ भनेको छ नि त ग्रिपर हान्ने नि यहाँबाट एज क्यान से गाइज अब ग्रिपर जानुपर्छ हामी अबबाट है अब क्यामेरा फेरि अब अफ गर्छु म अनि टु बी कन्टिन्युस अब माथि गएर अब यहाँ अलिक रिस्क उयो छ क्या पछाडि सचाइयो भने खुट्टा त फेरि डह्रो झन्झन हुन्छ त फेरि अब लड्यो भने चाहिँ होइन एउटा राम्रो एउटा गोप्रो चाहिँ किन्नुपर्ने भयो क्या टाउकोमा हाल्नलाई रमाइलो हुन्छ भिडियो देखाउनलाई ज्याकेट धुनुपर्छ फक हराएँ हामी माथि गाई स्लाइड हान्दै आमामा यो प्यान्टहरू झन्डै च्यात्तिन है र अरू गेम खेला जस्तो भइरहेको छ कि इन रियल लाइफ ओके अलिकति जिउ पनि अलिकति डराइरहेको छ तर भन्ने आई एम इन फियर काइन्ड अफ है धेरै नै माथि छु म त हाइटमा अब कहाँ भिडिमा छ भनेको फक हाइटबाट चाहिँ अलिक डर लाग्थ्यो मलाई तर अझै पचाउनु खोजिरहेको छु पनि आयो म पुरै वर्ल्डमा है गाइज यो डाँडामाथि अब कता है पनि हाम्रो भ्याली जस्तो मुनिको देखिरहेको छ ठाउँहरू माथि अब धेरै होल्ड स्टिल पनि गर्नु हुँदैन किनभने वाइल्ड एनिमलहरू हेरिरहनु सक्छ फेरि अपर्च्युनिटीको लागि अन्त म पनि अपर्च्युनिटी हेरेर चाहिँ त्यो पनि स्टिल अब यहाँबाट झर्दैछु म है अब यो झर्ने ठाउँ पनि छैन चढ्न त चढेँ जसरी बोतल पनि फालिदिएँ मैले ल फक माई लाइफ क्या अब माथि पनि छैन तल पनि छैन बाटो कहाँ पुग्यो कि हामी त अब माथि यस्तो भिड छ चढ्यो भने म देखाउँछु ल फ्रन्ट क्यामेराबाट अब के 3 घन्टा चढिसक्यो माथि गएर तल गएर फेरि मन्दिर जाउँ भने ढिलो हुन्छ आएर न गाई यहाँबाट स्थगित हुन्छ जस्तै हाम्रो अब लक्ष्य चाहिँ अब कस्तो डाँडामा छ क्या अलिक जिउ चाहिँ कापिरहेको छ मेरो काइन्ड अफ फियर
हल्ला तलको सुनिरहेको छ होइन अब यो बाटो अलिकति अब जाने गाह्रो छ यहाँ मुनिबाट यस्तो भिडमा चढेको छ माथि त चढ्यो तल जाने फेरि गाह्रो फेरि माथि तल भित्र गरिसक्यो भने कसत मात्रै ल टु बी कन्टिन्युस लस्ट एन्ड फाउन्ड मोडमा है गाइज अब यो चाहिँ अब कहाँ भनेको भिडियो एउटा खसिरहेको छ है अब अरू ग्रुप चाहिँ रिग्रुप भयो हाम्रो अघि जस्तै एक्लै चाहिँ परिरहेको छ होइन अहिले माथि एक्लै परिरहेको थियो अब अहिले जस 8 जना चाहिँ भयो हामी समाइनुपर्छ दिस इज वेरी फक्ड अप है यसरी चाहिँ अब अन रिस्कमै गाइज बाटो साटो छैन है हामी यहाँ पुरै कोही हल्ला चाहिँ भइरहेछ हामी यहाँ into the wild. I like to travel. हेल्प गर्नु न जोड्ने त होइन अब हामी डेस्टिनेसनमा चाहिँ अलिकति हराइसक्यो होइन केटाहरू झर्दै हुनुहुन्छ हात समातेर विथ द ग्रिप है यहाँ हाम्रो दाइहरू हुनुहुन्छ हाम्रो मुख्य मेन पात्र चाहिँ यहाँ हो क्या अनि म त पुरै झुन्डेर पुरा स्लो तरिकाले आइरहेको छु पुरै स्लो एन्ड ब्लो लुक एट दिस गाइ तर रमाइलो भइरहेको छ हामी डेस्टिनेसनमा नपुगे पनि होइन काहीँ न काहीँ छौँ कि हामी इन्टु द वाइल्डनेस भन्छ नि यसलाई त्यही त हो नि होइन त्यसमाथि म जस्तो मान्छे अझै यसरी मात्रै आउनु लेखाएर चाहिँ ल टिभी कन्टिन्यू गाइज है लेट्स बी सेफ राइट द्याट इज नम्बर 1 प्रायोरिटी त्यो गाइज एक्सपिरियन्स भनेको यस्तो हुन्छ गुल्टिनु भएन त्यही हो रुल नम्बर 1 नेभर लुज अ ग्रुप एन्ड अ ग्रिप राइट किरा चाहिँ कता कता के देखिरहेको छ होइन तर म किरा चाहिँ अब लाइभ किरा चाहिँ देखेको छैन त्यो मरेको चाहिँ त्यो के बोक्राहरू चाहिँ देखिरहेको छु एटलिस्ट हामी एक्लो छैनौँ क्या सोलो चाहिँ भएन हामी त त्यो राम्रो कुरो चाहिँ गाई चाहिँ एउटा गोप्रो भइदिएको चाहिँ रमाइलो हुन्थ्यो कि अब झर्न त झरिरहेको छौँ हामी होइन गफ गर्दै है अभियसली अब केटाहरू तल पुगिसक्यो म त भिडमा सधैँ पनि औँला अलिकति फुले जस्तो भएको थियो अहिले त हिच ओके काइन्ड अफ ओके भएको छ लेट्स गो गाई चाहिँ हामी कता हो मोडमा छौँ हामी अहिले पनि है खोलाको मुहान सबजना हराएकै छौँ हामी होइन तर हराएको जस्तो महसुस चाहिँ भइरहेको छैन क्या अब कहाँ भन्ने भने टु बी कन्टिन्युस फेरि भन्ने ओके सही रहेछ यो त बाटो छैन मोडमा पुग्यो हामी अब चाहिँ यहाँ ओके ब्लसम चेरी अब यसमा पनि इन्जोय गर्नुपर्ने कहाँ बाटो छैन यताबाट दिस इज द एन्ड एन्ड टु द डेस्टिनेसन केही छैन कि बाटो छैन भने बाटो छैन टु बी कन्टिन्यू फेरि पनि के भन्नु अब जिउ अलिक थकिँदै छ होइन हिँडेको डेढ घन्टा जति भइसक्यो आउट अफ नोवेयर होइन खोला चाहिँ तल बगेको आवाज आइ नै रहेछ अनि माथि हुनुहुन्छ कोही हराएको प्राणीहरू हामी जस्तै सो जस बेग्लाउनु पो भइरहेको छ लाइफमा काइन्ड अफ गेमिङ टाइम बस्दै सब चिप्लिरहेको छन् चिप्लन फिस्लन होइन त्यही त हो ओके एन्ड गाइज वी आर इन्जोइङ होइन अहिले अब डाँडामाथि कति अब लगभग हामी 1000 मिटर माथि हजुर छ ल दाइ अहिले 1000 मिटर जति हामी माथि चढेको थियो नि त अहिले लगभग 500 मिटर जति तल झर्छ कि झर्दै जाउँ अनि केही भएन नि यो त दिस इज लाइफ गाइज वेलकम टु द जङ्गल ओके हामी कहाँ थाहा छैन अहिले पनि अहिले सुबे गयो है ए खेलेको मलाई मोबाइल यहाँ रिक्समा नबस्नु अलिक अगाडि त्यही त झोला कस्तो बटाइरहेको छैन भनेको मरिन्छ कि कहाँ मरिन्छ भने के हो यो खाइदिनु ओके भिडियो बनाउनु ओ हेलो के छ सुन्दरी जलतिर आइपुग्यो हामी केडा कता हो चोकतिर चोक भएर रापतीको माछा रुखी रुख्छ होइन ओके जीवन इन्जोय भइरहेछ है द्याट्स वाट आई वान्ट टु से या
अच्छा रापतीको माछा टिभी कन्टिन्यू मैले टिभी कन्टिन्यू भन्न बिर्सेछु क्या त्यही भएर क्या अलराइट अझै पनि लस्ट ट्र्याकमा छ हामी है हिँडेको लगभग 4 घन्टा भइसक्यो एन्ड वी डोन्ट नो वेयर वी आर एकछिन होइन रमाइलो भइरहेछ कस्तो सेतो आएको क्या कलर मिलेन नि आउने गाइज बाटो छ अरे यता ल टिभी कन्टिन्यू फेरि है गाइज सी अन द साइड हेलो हेलो डाइरेक्टली र है सबै होइन ह्यान्डसम ह्यान्डसम केटाहरू छन् यतातिर सब यङ जस पानीको आँटेको छ नि केटाहरूले है पानी द्याट्स गुड ओइ खतरा चिसो है पानी यार मजा यार नेचुरल वाटर नेचुरल ओके ओइ कति चिसो पानी यार ल ल ल ल ल बागदर चाहिँ देखेँ होइन त्यही पनि यसरी पानी छुई हेर न एकचोटि लाउँदै गर्नु न म यहाँ पछाडि हान्दै गर्छु ल ल ल गाइस भ्लग हान्दै गर्नु है स्योर आई एम रेडी त्यहाँ मास्क कुन चाहिँ छोडेर चाहिँ है ल गाइज अब बाटो अलिकति डेन्जर टाइपको छ मैले टु बी कन्टिन्यू फेरि पनि गाइज यो बाटो हो ल ल ल लेट्स गो नेचुरल चिप्लिटी पनि थियो गाइज यो त यार यो त भन्नै पर्छ यो चाहिँ कहाँ ग्रिप पनि छैन हान्नलाई होइन झऱ्यो भने सिधै तलै झर्छ हामी यहाँबाट सो आइम वेटिङ फर देम आउनु न आइम स्लोलिङ अब आउने चाहिँ नहुने थियो तर हामी डेस्टिनेसनमा चाहिँ पुगेनौँ जस जर्नी चाहिँ रमाइलो भइरहेछ एन्ड वी आर प्राउड वी डोन्ट रिग्रेट एनिथिङ राइट ओके टु बी कन्टिन्यू गाई चाहिँ मैले सामान पर्छ है टु द ड्युटी इट्स टाइम फर द न्युक होइन यो ठाउँमा आएर चाहिँ न्युक हानेर होइन हेर्दाखेरि चाहिँ अलिकति रमाइलो हुन्छ यो त अरू कुनै डिजास्टरको बेला हुन्छ नि होइन अब दिस इज वाट इट इज कहाँ पुग्यो थाहा छैन हामी होइन 3 घन्टा हिँड्यौँ अलिकति ज्यान चाहिँ अलिकति काइन्ड अफ टायर्डनेस छ फोटोग्राफर के भन्नु फोटो भनेको फ्री फुड है गाइज थ्याङ्क्स टु डेम होइन अलिकति माइन्ड काइन्ड अफ डल भएको थियो जस्ट बहिनीहरूले दिए मजा आयो एन्ड अफ द जोर्नी गाइज चाहिँ अब योभन्दा धेरै चाहिँ हिँड्न सकिँदैन हामी होइन यो नागा गुम्बासम्म मात्रै गयो आजलाई बागदर नेक्स्ट टाइम होइन हराएकै भ्याउँथ्यो क्या त्यही त सबैजनालाई अब एभ्रिबडी इज टायर्ड अलराइट गाइज लस्ट एन्ड फाउन्ड त्यो ठाउँबाट चाहिँ होइन तपाईँले बाटो सिधा आयो होइन कपाल त मैले त्यति राम्रो देखेको छैन अलिक दुब्ला पनि होला मलाई खाना खाँदिनँ होइन खाना खाइकन हिँडेको एन्ड लुकरमै अहिले यो बाटोमा छु सब केटाहरू पछाडि छोडिसक्यो अहिले चाहिँ अनि सानो मन केटा सब थकित भयो होला होइन म यस्तो बढी आएको मान्छे होइन जस्तो ओके आइम गुड होइन अलराइट द्याट्स प्र्याक्टिस हुन्छ क्या अलराइट एउटा सेल्फी टाइम पोज क्याप्चर हुँदैन खै त अलराइट ओके अगाडिबाट ठिक छ होइन पानी पर्ला जस्तो भइरहेछ मुनिबाट हेर्दाखेरि एन्ड त्यही हो रमाइलो भइरहेछ आई एम इन्जोइङ माई लाइक जर्नी अहिले बाटो चाहिँ त्यतिर चार्ज पनि धेरै छैन है सायद अन्तिमै हुन्छ माथि गुम्बा छ होइन हामी हेलिपोर्टबाट त्यस्तै 25 मिनट भनेर लेखेको थियो त्यहाँ सो त्यति माथि चाहिँ हामी गयो सो स्टिल हामी लगभग त्यस्तै कति 3 घन्टा जति त हरायो नि त माथि त्यही भएर अनि अलिकति डेस्टिनेसन पुगेन पानीहरू चाहिँ झरिरहेछ भेटेर झरेको गन्दा स्मेल्स गुड राइट Okay guys, welcome to welcome to life. Alright. You see, this is the end of the track line, hey guys. अब यो चाहिँ तपाईँले हाल्नुहुन्छ है म हाल्छु नाम भन्नु है ल हुन्छ एन्ड अफ द लाइन है गाइज यो चाहिँ अब यहाँ आएर हाम्रो अब गन्तव्य यहीँ टुङ्गिने होइन स्टिल माथिबाट हेर्ने भने भ्यू त राम्रै छ नि सिनेरी राम्रो छ यहाँबाट नागा गुम्बा है दिस इज नागा गुम्बा सनसेट सनसाइन के भन्छ नि सनवेक के एभ्रिथिङ इज यहाँ